मत्ती को सुसमाचार अध्याय 21। यरूशलेम में येशु को विजय प्रवेश। जब उहाँहरू यरूशलेम को नजिक जैतून डाँडा को बेतफागे में आइपुग्नु भयो, तब येशुले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो, तिमीहरू सामान्य को गाँव में जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउने छौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ, कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर। गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र ती माथि आफ्ना लुगाबाट ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याएर र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा शहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यी को हुन्, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशु हुन्। येशु मन्दिरमा, येशु परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइने छ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो, तर जब मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दै छौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा लिनुभएको छ। तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्कि बेथानियामा गई त्यहाँ बास बस्नुभयो। अन्जिरको बोट। बिहान सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनु भयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाई हाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाई हाल्यो? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। येशूको अधिकारमा शङ्का। उहाँ मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले शिक्षा दिनुहुँदा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू उहाँ कहाँ आए र भने, कुन अधिकारले तिमी यी कामहरू गर्छौ र कसले तिमीलाई यो अधिकार दियो? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, मलाई त्यसको उत्तर दिन्छौ भने म कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई बताउनेछु। यहुन्नाको बप्तिस्मा कहाँबाट भयो? स्वर्गबाट कि मानिसहरूबाट? तिनीहरू आपसमा यसो भन्दै बहस गर्न लागे, स्वर्गबाट भनौ भने तिनले उसो भए
तिमीहरूले उनलाई किन विश्वास गरेनौ भन्नेछन्। तर मानिसहरूबाट भनौ भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले यहुन्नालाई अगमवक्ता हुन् भनी मान्छन्। यसकारण तिनीहरूले येशूलाई जवाफ दिए, हामीलाई थाहा छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन। दुई छोरीको दृष्टान्त। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरी थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उहाँले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दाखबारीमा काम गरिदे। त्यसले जवाफ दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाफ दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालना गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यहुन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे, तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। मोहीहरूको दृष्टान्त। अर्को दृष्टान्त सुन। कोही एकजना गृहस्थी थिए, जसले एउटा दाखबारी लगाएर त्यसको वरिपरि बार लगाएर त्यहाँ दाख पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जब फलको समय नजिक आयो, उनले मोहीहरू कहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। तर मोहीहरूले उनका नोकरहरूलाई समाती एउटालाई पिटे, अर्कोलाई मारे र अर्कोलाई ढुङ्गाले हाने। फेरि उनले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूले यिनीहरूसँग पनि त्यस्तै व्यवहार गरे। मेरो छोरालाई त तिनीहरूले आदर गर्लान् भन्ने सोचेर अन्तमा उनले आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए। तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त उत्तराधिकारी हो, आओ त्यसलाई मारौँ र त्यसको उत्तराधिकार हात पारौँ। तब तिनीहरूले तिनलाई समातेर दाखबारी बाहिर लगे र तिनलाई मारे। यसकारण जब दाखबारीका मालिक आउँछन्, तब उनले ती मोहीहरूलाई के गर्लान्? तिनीहरूले उहाँलाई भने, उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछ, दाखबारी अरू मोहीहरूलाई ठेक्कामा दिनेछन् जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिल्यै धर्मशास्त्रमा पढेनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परम प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिने छ र एउटा यस्तो जातिलाई दिनेछ जसले त्यसको फल फलाउँछ। यस ढुङ्गामाथि खस्ते चाहिँ टुक्रा टुक्रा हुनेछन्, तर जसमाथि त्यो ढुङ्गा खस्छ त्यसले त्यसलाई किच्नेछ। जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँका दृष्टान्त सुने, तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे। तिनीहरूले उहाँलाई समात्न खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे।